सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। परमेश्वरलाई नचिन्ने सबै मानिसहरू परमेश्वरको विरोध गर्ने मानिसहरू हुन्। परमेश्वरको कामको उद्देश्य मानिसमा उहाँको कामले हासिल गर्ने प्रतिफल र मानिसको लागि उहाँको इच्छा खास के हो त्यसलाई बुझ्नु। परमेश्वरलाई पछ्याउने हरेक व्यक्तिले प्राप्त गर्नुपर्ने यही नै हो। आजकल सबै मानिसहरूमा भएको कमी भनेको परमेश्वरको कामको ज्ञान नहुनु हो। संसारको सृष्टिदेखि वर्तमान समयसम्म मानिसहरूमा परमेश्वरले गर्नुभएका कार्यहरू, परमेश्वरका कामको सम्पूर्णता र मानिसको लागि परमेश्वरको इच्छा खास के हो, यी चीजहरू मानिसले न त बुझ्छ न त बोध गर्छ। यो अपर्याप्तता धार्मिक दुनियाँभरि मात्र होइन कि परमेश्वरमा विश्वास गर्ने अन्य सबैमा पनि देखिन्छ। जब तैँले साँच्चीकै परमेश्वरलाई देख्ने, तैँले यथार्थमै उहाँको बुद्धिको सराहना गर्ने, तैँले परमेश्वरले गर्नुभएका सबै कार्यहरू देख्ने, तैँले परमेश्वर जे हुनुहुन्छ र उहाँसँग जे छ त्यो चिन्ने दिन आउँछ जब तैँले उहाँको उदारता, बुद्धि, आश्चर्यता र मानिसहरूमा उहाँले गर्नुभएका सबै देखेको हुन्छस्। त्यसपछि मात्र परमेश्वरमाथिको तेरो विश्वासमा तैँले सफलता प्राप्त गरेको हुनेछस्। जब परमेश्वर सर्वव्यापी र सर्वउदार हुनुहुन्छ भनिन्छ, कुन तरिकाले उहाँ सर्वव्यापी हुनुहुन्छ र कुन तरिकाले उहाँ सर्वउदार हुनुहुन्छ? यदि तैँले यो बुझ्दैनस् भने त परमेश्वरलाई विश्वास गर्न योग्य हुन सक्ने छैनस्। धार्मिक दुनियाँका ती व्यक्तिहरू परमेश्वरका विश्वासीहरू होइनन्, तर कुकर्मीहरू हुन्, दियाबलसकै वर्गका हुन् भनेर म किन भन्छु? जब म तिनीहरू कुकर्मीहरू हुन् भनी भन्छु, यसको कारण हो उनीहरू परमेश्वरको इच्छा बुझ्दैनन् र उहाँको बुद्धि देख्न असमर्थ छन्। परमेश्वरले कुनै पनि बेला उनीहरूलाई आफ्नो काम प्रकट गर्नुहुन्न। उनीहरू अन्धा छन्। उनीहरूले परमेश्वरका कार्यहरू देख्न सक्दैनन्। उनीहरू परमेश्वरद्वारा त्यागिएका छन् र उनीहरूमा परमेश्वरको हेरचाह र सुरक्षाको पूर्ण रूपमा अभाव छ। पवित्र आत्माको कामको त उल्लेखै नगरौँ। परमेश्वरको काम विहीनहरू सबै कुकर्मीहरू हुन् र परमेश्वरका विरोधीहरू हुन्। मैले उल्लेख गर्ने परमेश्वरका विरोधीहरूले तिनीहरूलाई जनाउँछ जसले परमेश्वरलाई चिन्दैनन्, जसले आफ्ना ओठहरूले परमेश्वरलाई स्वीकार गर्छन् तर पनि उहाँलाई चिन्दैनन्, जो परमेश्वरलाई पछ्याउँछन् र तर पनि उहाँको आज्ञा पालन गर्दैनन्, र जो परमेश्वरको अनुग्रहमा आमोद प्रमोद गर्छन् तर पनि उहाँको साक्षीको रूपमा खडा हुन सक्दैनन्। परमेश्वरको कामको उद्देश्यको बुझाइ बिना वा मानिसमा परमेश्वरले गर्नुहुने कामको बुझाइ बिना ऊ परमेश्वरको इच्छा अनुसार हुन सक्दैन, न त ऊ परमेश्वरको साक्षीको रूपमा खडा हुन नै सक्छ। मानिसले परमेश्वरको विरोध गर्ने कारण एकातिर उसको भ्रष्ट स्वभावबाट र अर्कोतिर परमेश्वर सम्बन्धी उसको अज्ञानताबाट र परमेश्वरले जुन सिद्धान्तहरूद्वारा काम गर्नुहुन्छ त्यसको र मानिसको लागि उहाँको इच्छा के छ त्यसको बुझाइको अभावबाट उत्पन्न हुन्छ। यी दुई पक्षहरूले सँगै परमेश्वर विरुद्ध मानिसको प्रतिरोधको इतिहासलाई निर्माण गर्छ। विश्वासमा नयाँ हुनेहरूले परमेश्वरको विरोध गर्छन् किनकि यस्ता विरोध उनीहरूको प्रकृतिभित्रै हुन्छ। यद्यपि विश्वासमा
धेरै वर्ष रहेकाहरूले परमेश्वरलाई गर्ने विरोध उनीहरूको भ्रष्ट स्वभावका अतिरिक्त उहाँ सम्बन्धी उनीहरूको अज्ञानताबाट निस्कन्छ। परमेश्वर देहधारी हुनुभन्दा अघिको समयमा मानिसले परमेश्वरको विरोध गरे नगरेको मापन स्वर्गमा परमेश्वरले घोषणा गर्नुभएका आदेशहरूलाई उसले मान्यो कि मानेन त्यसमा आधारित हुन्थ्यो। उदाहरणको लागि व्यवस्थाको युगमा जसले यहोवाका व्यवस्था पालन गर्दैन्थ्यो उसलाई परमेश्वरको विरोध गर्ने ठानिन्थ्यो। जसले यहोवाका भेटीहरू चोरी गर्थ्यो वा जो यहोवाको निगाह प्राप्त गरेकाहरू विरुद्ध उभिन्थ्यो उसलाई परमेश्वरको विरोध गर्ने व्यक्ति मानिन्थ्यो र ढुङ्गाले हानेर मारिन्थ्यो। जसले आफ्ना बाबुआमालाई आदर गर्दैन्थ्यो र जसले अर्कोलाई हिर्काउँथ्यो वा श्राप दिन्थ्यो उसलाई व्यवस्था पालन नगर्ने व्यक्ति मानिन्थ्यो। र जसले यहोवाका नियमहरू पालन गर्दैन्थे उनीहरूलाई उहाँ विरुद्ध खडा हुनेहरूको रूपमा लिइन्थ्यो। अनुग्रहको युगमा उपरान्त त्यस्तो रहेन। जो येशू विरुद्ध उभिन्थ्यो उसलाई परमेश्वरको विरुद्ध उभिएको मानिएन र येशूद्वारा बोलिएका वचनहरू पालन नगर्नेलाई परमेश्वर विरुद्ध उभिएको मानिएन। यो समयमा परमेश्वरको विरोधलाई परिभाषित गरिएको तरिका बढी यथार्थ र बढी व्यावहारिक भयो। त्यो समयमा जब परमेश्वर अझसम्म देहधारी हुनुभएको थिएन त्यसबेला मानिसले परमेश्वरको विरोध गरे नगरेको मापन मानिसले स्वर्गमा हुनुहुने अदृश्य परमेश्वरलाई आराधना गर्यो कि गरेन र खोजी गर्यो कि गरेन त्यसमा आधारित हुन्थ्यो। त्यो समयमा परमेश्वरको विरोधलाई परिभाषित गर्ने तरिका त्यति व्यावहारिक थिएन किनकि मानिसले परमेश्वरलाई देख्न सक्दैनथ्यो। न त परमेश्वरको प्रतिरूप कस्तो छ वा उहाँले कसरी काम गर्नुहुन्छ र बोल्नुहुन्छ भन्ने नै उसलाई थाहा थियो। परमेश्वरको बारे मानिसमा कुनै धारणा थिएन र उसले अस्पष्ट रूपले परमेश्वरमा विश्वास गर्थ्यो किनकि परमेश्वर मानिसको अघि अझसम्म प्रकट हुनुभएको थिएन। तसर्थ मानिसले उसको कल्पनामा परमेश्वरमा जसरी विश्वास गरे पनि परमेश्वरले मानिसलाई निन्दा गर्नु भएन वा उसबाट अति धेरै अपेक्षाहरू राख्नु भएन किनकि मानिस परमेश्वरलाई देख्न पूर्णतः असमर्थ थियो। जब परमेश्वर देहधारी हुनुहुन्छ र मानिसहरू बीच काम गर्न आउनुहुन्छ सबैले उहाँलाई देख्छन् र उहाँका वचनहरू सुन्छन् र सबैले ती कार्यहरू देख्छन् जुन परमेश्वरले उहाँको देहधारी शरीरभित्रबाट गर्नुहुन्छ। त्यो क्षणमा मानिसका सबै धारणाहरू फीत जस्तै बन्छन्। जसले परमेश्वर शरीरमा प्रकट हुनुभएको देखेका छन् यदि उनीहरूले स्वेच्छाले उहाँको आज्ञा पालन गर्छन् भने तिनीहरूलाई दोषी ठहराइने छैन जबकि उद्देश्यपूर्ण तरिकाले उहाँको विरुद्ध खडा हुनेहरूलाई परमेश्वरको विरोधी ठानिनेछ। यस्ता मानिसहरू ख्रिस्ट विरोधी शत्रुहरू हुन् जो जानी बुझी परमेश्वरको विरुद्ध उभिन्छन्। जो परमेश्वर बारे धारणाहरू मनमा राख्छन् तर उहाँको आज्ञा पालन गर्न अझै तत्पर र इच्छुक हुन्छन् उनीहरूलाई दोषी ठहराइने छैन। परमेश्वरले मानिसलाई उसका अभिप्रायहरू र व्यवहारका आधारमा दोषी ठहराउनुहुन्छ। उसका सोचाइहरू र विचारहरूका आधारमा कहिले त्यसो गर्नुहुन्न। यदि परमेश्वरले मानिसलाई उसका सोचाइहरू र विचारहरूका आधारमा निन्दा गर्नुहुन्थ्यो भने परमेश्वरका क्रोधित हातहरूबाट एकजना पनि फुत्किन सक्दैनथ्यो। देहधारी परमेश्वरको विरुद्ध जानी बुझी खडा हुनेहरू आफ्ना अनाज्ञाकारिताको लागि दण्डित हुनेछन्। परमेश्वर विरुद्ध जानी बुझी उभिने यस्ता मानिसहरूको सम्बन्धमा उनीहरूको प्रतिरोध यो तथ्यबाट उत्पन्न हुन्छ कि परमेश्वरबारे उनीहरूले मनमा धारणा राख्छन्
जसले उनीहरूलाई परमेश्वरको काम अवरोध गर्ने काम गर्ने तुल्याउँछ। यी मानिसहरूले परमेश्वरको कामलाई जानाजान अवरोध र नष्ट गर्छन्। उनीहरूसँग परमेश्वरबारे धारणाहरू मात्र हुँदैन, तर उनीहरू उहाँको कामलाई अवरोध गर्ने क्रियाकलापहरूमा समेत संलग्न हुन्छन् र यही कारणले यस प्रकारका मानिसहरू दोषी ठहरिनेछन्। जसले जानी बुझी परमेश्वरको कामलाई अवरोध गर्दैनन्, उनीहरू पापीको रूपमा दोषी ठहरिने छैनन्, किनकि उनीहरू स्वेच्छाले आज्ञा पालन गर्छन् र अवरोध र बाधा पैदा गर्ने क्रियाकलापहरूमा संलग्न हुँदैनन्। यस्ता मानिसहरूलाई दोषी ठहराइने छैन। तथापि जब मानिसहरूले परमेश्वरका कामको अनुभव धेरै वर्षदेखि गरेका हुन्छन्, यदि उनीहरू निरन्तर रूपमा परमेश्वरबारे मनमा धारणाहरू राख्छन् र देहधारी परमेश्वरको कामलाई बुझ्न सक्दैनन् भने, र यदि जति धेरै वर्ष उनीहरूले उहाँको कामलाई अनुभव गरेका भए पनि उनीहरू परमेश्वरबारे धारणाहरूले निरन्तर भरिन्छन् र अझै उहाँलाई बुझ्न सक्दैनन् भने, यदि उनीहरू अवरोधजनक क्रियाकलापहरूमा संलग्न नभए पनि उनीहरूको हृदय परमेश्वरबारे धेरै धारणाहरूले भरिएका छन्, र यदि ती धारणाहरू प्रष्ट भएनन् भने पनि यस प्रकारका मानिसहरू परमेश्वरको कामको लागि कुनै प्रयोगका हुँदैनन्। उनीहरू परमेश्वरको लागि सुसमाचार फैलाउन वा उहाँको साक्षीको रूपमा खडा हुन असमर्थ छन्। यस प्रकारका मानिसहरू बेकामका र अल्पबुद्धिका हुन्छन्। उनीहरूले परमेश्वरलाई चिन्दैनन्। यसका अलावा उहाँ बारेका उनीहरूका धारणाहरू फाल्न पूर्ण रूपमा असमर्थ छन्। त्यसैले उनीहरू दोषी ठहरिन्छन्। यसलाई यस प्रकार भन्न सकिन्छ, विश्वासमा नयाँ हुनेहरूले परमेश्वरबारे धारणाहरू लिनु वा उहाँबारे केही पनि नजान्नु सामान्य कुरा हो। तर जसले परमेश्वरमा धेरै वर्षदेखि विश्वास गरेको छ र उहाँका असल कामको अनुभव गरेको छ, यस्ता व्यक्तिले धारणाहरूलाई निरन्तर पक्रिराख्नु सामान्य हुँदैन, र यस्ता व्यक्तिहरूले परमेश्वरका बारे कुनै ज्ञान नराख्नु अझ कम सामान्य हुनेछ। किनभने उनीहरूलाई सामान्य स्थितिमा दोषी ठहराइँदैन। यी असामान्य मानिसहरू सबै फोहोर हुन्। यिनीहरू परमेश्वरलाई सबैभन्दा धेरै विरोध गर्नेहरू हुन् र जसले व्यर्थमा परमेश्वरको अनुग्रह उपभोग गरेका छन्, यस्ता सबै मानिसहरूलाई अन्त्यमा हटाइनेछ। परमेश्वरको कार्यको उद्देश्य नबुझ्ने व्यक्ति भनेकै उहाँको विरोध गर्ने व्यक्ति हो, र परमेश्वरको कार्यको उद्देश्य बुझिसकेर पनि परमेश्वरलाई सन्तुष्ट पार्न नखोज्ने व्यक्तिलाई अझ बढी विरोधी मान्नुपर्छ। भव्य मण्डलीहरूमा बाइबल पढ्ने र दिनभरि नै वाचन गरिरहने व्यक्तिहरू पनि छन्, तर तिनीहरूमध्ये एकजनाले पनि परमेश्वरको कार्यको उद्देश्य बुझेका हुँदैनन्। तिनीहरूमध्ये एकजना पनि परमेश्वरलाई जान्न सक्षम छैन। तिनीहरूमध्ये कोही परमेश्वरको इच्छामा एकचित्त हुने बारेमा त कुरै नगरौँ। तिनीहरू सबैजना परमेश्वरलाई प्रवचन सुनाउन उचाइमा उभिएका व्यर्थका दुष्ट मानिसहरू हुन्। तिनीहरूले परमेश्वरको ध्वजा बोके तापनि जानी बुझिकनै परमेश्वरको विरोध गर्छन्। परमेश्वरमा विश्वास भएको दाबी गर्दै तिनीहरूले मान्छेको मासु खान्छन् र रगत पिउँछन्। त्यस्ता सबै मानिसहरू मान्छेको आत्मा विनाश गर्ने दियाबलसहरूको मालिक हुन्। सही मार्गमा हिँड्ने प्रयास गरिरहेका व्यक्तिहरूको बाटोमा जानाजान आउने दुष्ट आत्माहरू हुन् र परमेश्वरको खोजी गर्ने व्यक्तिहरूलाई अवरोध गर्ने बाधा अडचनहरू हुन्। तिनीहरू स्वस्थ विधानका जस्तो लाग्न सक्छन्, तर तिनीहरू मानिसहरूलाई परमेश्वर विरुद्ध उभिन अगुवाई गर्ने ख्रिस्ट विरोधीहरू बाहेक केही होइनन् भन्ने कुरा कसरी तिनीहरूका अनुयायीहरूले थाहा पाउन सक्छन्? तिनीहरू मानव आत्मा विनाश गर्नमा समर्पित जीवित शैतानहरू हुन् भन्ने कुरा कसरी तिनीहरूका अनुयायीहरूले थाहा पाउन सक्छन्?
परमेश्वरको उपस्थितिमा आफूलाई उच्च सम्मान गर्ने व्यक्तिहरू नै सबैभन्दा नीच मान्छेहरू हुन् भने आफूलाई विनम्रताका साथ पेश गर्नेहरू सबैभन्दा सम्मानित व्यक्तिहरू हुन्। अनि परमेश्वरको कामको बारेमा जान्दछु भनी ठान्नेहरू र अझ भन्ने हो भने उहाँलाई सोझै हेर्दै अन्य मानिसहरूमाझ ठुलै तामझामको साथमा परमेश्वरको कामको बारेमा घोषणा गर्न सक्षम छु भनी ठान्नेहरू सबैभन्दा अज्ञानी मान्छेहरू हुन्। त्यस्ता मान्छेहरूसँग परमेश्वरको गवाही हुँदैन। तिनीहरू घमण्डी र अहङ्कारले भरिएका हुन्छन्। परमेश्वरको बारेमा वास्तविक अनुभव र व्यावहारिक ज्ञान हुँदाहुँदै पनि आफूसँग उहाँको बारेमा एकदमै कम मात्र ज्ञान छ भनी विश्वास गर्नेहरू नै उहाँद्वारा सबैभन्दा बढी प्रेम गरिने व्यक्तिहरू हुन्। त्यस्ता व्यक्तिहरूसँग मात्र वास्तवमै परमेश्वरको गवाही हुन्छ र तिनीहरू मात्र वास्तवमै परमेश्वरद्वारा सिद्ध पार्न सकिने हुन्छन्। परमेश्वरको इच्छा नबुझ्नेहरू परमेश्वरका विरोधीहरू हुन्। परमेश्वरको इच्छा बुझेर पनि सत्यको अभ्यास नगर्नेहरू परमेश्वरका विरोधीहरू हुन्। परमेश्वरका वचनहरू खाने पिउने गरे पनि परमेश्वरका वचनहरूको सारको विरुद्ध जानेहरू परमेश्वरका विरोधीहरू हुन्। देहधारी परमेश्वरको बारेमा धारणा भएका साथै विद्रोहमा संलग्न हुने मन भएकाहरू परमेश्वरका विरोधीहरू हुन्। परमेश्वरको निन्दा गर्नेहरू परमेश्वरका विरोधीहरू हुन् र परमेश्वरको बारेमा जान्न नसक्ने वा उहाँको साक्षी बन्न नसक्ने जो कोही परमेश्वरको विरोधी हो। त्यसैले म तिमीहरूलाई आग्रह गर्छु, यदि तिमीहरूलाई साँच्चै नै यो मार्गमा हिँड्न सक्छु भन्ने विश्वास लाग्छ भने निरन्तर यही बाटो पछ्याइराख। तर यदि तिमीहरूले परमेश्वरको विरोध गर्नबाट आफूलाई रोक्न सक्दैनौ भने तिमीहरू धेरै ढिलो हुनु अगावै अन्यत्र लाग्नु श्रेयस्कर हुन्छ। अन्यथा तिमीहरूको लागि स्थिति नराम्रो हुने सम्भावना एकदमै धेरै हुन्छ, किनभने तिमीहरूको स्वभाव अति भ्रष्ट छ। वफादारिता वा आज्ञापालन, धार्मिकता वा सत्य चाहना गर्ने हृदय वा परमेश्वरप्रतिको प्रेम त तिमीहरूसँग थोपै छैन। परमेश्वरको अगाडि तिमीहरूको परिस्थिति पूर्ण रूपमा कबाड खानाको जस्तो छ भनेर भन्न सकिन्छ। आफूले पालना गर्नुपर्ने कुरा पालना गर्न तिमीहरू सक्दैनौ र भन्नुपर्ने कुराहरू भन्न सक्दैनौ। तिमीहरूले जुन कुरालाई अभ्यासमा ल्याउनु पर्थ्यो सो कुरालाई अभ्यासमा ल्याउन तिमीहरू चुकेका छौ, अनि जुन कार्य तिमीहरूले पूरा गर्नु पर्थ्यो सो कार्य पूरा गर्न तिमीहरू असक्षम भएका छौ। तिमीहरूसँग हुनुपर्ने वफादारिता, विवेक, आज्ञाकारिता वा संकल्प तिमीहरूमा छैन। कष्ट सहन गर्नु तिमीहरूको उत्तरदायित्व भए पनि तिमीहरूले त्यस्तो कष्ट सहन गरेका छैनौ र तिमीहरूमा हुनुपर्ने विश्वास तिमीहरूसँग छैन। एकदमै सरल रूपमा भन्दा तिमीहरू पूर्ण रूपमा गुणविहीन छौ। तिमीहरूलाई बाँचिराख्न लाज लाग्दैन? म तिमीहरूलाई सम्झाउन चाहन्छु कि तिमीहरूले अन्ततः विश्रामको लागि आँखा चिम्लनु उत्तम हुन्छ, जसबाट परमेश्वर तिमीहरूको खाताको बारेमा चिन्ता गर्न वा तिमीहरूको लागि कष्ट सहन गर्नबाट बच्नुहुनेछ। तिमीहरू परमेश्वरमा विश्वास गर्छौ तैपनि तिमीहरूलाई उहाँको इच्छाको बारेमा थाहा छैन। तिमीहरू परमेश्वरका वचनहरू खान्छौ पिउँछौ तैपनि परमेश्वरले मान्छेले गर्नै पर्ने भनेर आवश्यक गर्नुभएका कुराहरू पालन गर्न सक्दैनौ। तिमीहरू परमेश्वरमा विश्वास गर्छौ तैपनि तिमीहरूलाई उहाँको बारेमा थाहा छैन, अनि तिमीहरू प्रयत्न गर्नुपर्ने कुनै लक्ष्य बिना नै, कुनै मूल्य बिना नै, कुनै अर्थ बिना नै जिउँछौ। तिमीहरू मानव प्राणीको रूपमा जिउँछौ तैपनि तिमीहरूमा अलिकति पनि विवेक, सच्चरित्रता वा विश्वसनीयता छैन। के तिमीहरू अझै आफूलाई मानव प्राणी भन्न सक्छौ? तिमीहरू परमेश्वरमा विश्वास गर्छौ तैपनि तिमीहरू उहाँलाई धोका दिन्छौ। अझ भन्ने हो भने
तिमीहरू परमेश्वरको पैसा लिन्छौ र उहाँको लागि चढाइएका भेटीहरू आफै खान्छौ। त्यसपछि पनि अन्त्यमा अझै परमेश्वरका भावनाहरूको बारेमा अलिकति मात्र विचार गर्न वा उहाँप्रति विवेक दर्शाउन पनि चुक्छौ। तिमीहरू परमेश्वरले अनिवार्य गर्नुभएका कुराहरू मध्येको सबैभन्दा मामुली कुरा पनि पूरा गर्न सक्दैनौ। के तिमीहरू अझै आफूलाई मानव प्राणी भन्न सक्छौ? परमेश्वरले तिमीहरूलाई प्रदान गर्नुभएको खाना खाएर पनि र उहाँले तिमीहरूलाई दिनुभएको प्राणवायु श्वास प्रश्वास गरेर पनि उहाँको अनुग्रह उपभोग गरेर पनि अन्त्यमा तिमीहरूसँग परमेश्वरको बारेमा अलिकति पनि ज्ञान छैन। यसको विपरीत तिमीहरू परमेश्वरको विरोध गर्ने बिकामेहरू बनेका छौ। के त्यसले तिमीहरूलाई कुकुर भन्दा पनि नीच स्तरको जन्तु बनाउँदैन र? जनावरहरूमा के तिमीहरूभन्दा बढी दुष्ट अन्य कुनै जनावर छ त? उच्च प्रवचन मञ्चमा उभिएर अरूलाई पढाउने पास्टरहरू र एल्डरहरू परमेश्वरका विरोधीहरू अनि शैतानका बन्धुहरू हुन्। उच्च प्रवचन मञ्चमा नउभिने, अरूलाई नपढाउने तिमीहरू परमेश्वरका अझ ठूला विरोधीहरू हुन सक्दैनौ र? के तिनीहरू भन्दा बढी शैतानसँगको गुटबन्दीमा छैनौ र? परमेश्वरको कार्यको उद्देश्य नबुझ्नेहरूले कसरी परमेश्वरको इच्छा अनुरूप एकचित्त हुने भन्ने बारेमा जान्दैनन्। निश्चय पनि उहाँको कार्यको उद्देश्य बुझ्नेहरूले परमेश्वरको इच्छा अनुरूप एकचित्त हुन जान्दैनन् भन्ने हुन सक्दैन। परमेश्वरको कार्य कहिले पनि गल्तीमा हुँदैन। बरु मान्छेले गर्ने अनुसरण प्रयत्न चाहिँ त्रुटिपूर्ण हुन्छ। जानी बुझिकनै परमेश्वरको विरोध गर्ने ती चरित्रहीन व्यक्तिहरू पास्टरहरू र एल्डरहरू भन्दा पनि बढी पापी र दुराशायी छैनन् र? परमेश्वरको विरोध गर्नेहरू धेरै छन्, तर ती मध्येमा तिनीहरूले परमेश्वरको विरोध गर्ने तरिकाहरू पनि धेरै छन्। सबै खाले तौर तरिका भएका विश्वासीहरू भए जस्तै परमेश्वरको विरोध गर्नेहरू पनि सबै खाले तौर तरिकाकै छन् र तिनीहरू हरेक व्यक्ति अर्को व्यक्तिभन्दा फरक छन्। परमेश्वरको कार्यलाई स्पष्टसँग पहिचान गर्न नसक्ने एकजनालाई पनि बचाउन सकिँदैन। विगतमा मान्छेले जे जसरी परमेश्वरको विरोध गरेको भए तापनि जब उसले परमेश्वरको कार्यको उद्देश्य बुझ्छ र आफ्ना प्रयत्नहरू परमेश्वरलाई सन्तुष्ट पार्नमा समर्पित गर्छ, तब परमेश्वरले उसका पहिलेका सबै पापहरू पुछेर सफा पारिदिनुहुनेछ। मान्छेले जबसम्म सत्यको खोजी गरिरहन्छ र सत्यको अभ्यास गरिरहन्छ, तबसम्म परमेश्वरले उसले के गरेको छ भन्ने कुरालाई ध्यान दिनुहुन्न। अझ भन्ने हो भने मान्छेले गर्ने सत्यको अभ्यासको आधारमा परमेश्वरले उसलाई धर्मी ठहर्याउनुहुन्छ। परमेश्वरको धार्मिकता यही नै हो। मान्छेले परमेश्वरलाई देख्नु अघि वा उहाँको कार्यको अनुभव गर्नु अघि मान्छेले परमेश्वरप्रति जे जसरी कार्य गरे तापनि उहाँले ती कुरालाई ध्यान दिनुहुन्न। तथापि मान्छेले परमेश्वरलाई देखिसकेपछि वा उहाँको कार्यको अनुभव गरिसकेपछि मान्छेले गरेका सबै काम र कार्यवाहीहरूलाई परमेश्वरले इतिहास पुस्तकमा प्रविष्ट गराउनुहुनेछ, किनभने मान्छेले परमेश्वरलाई देखिसक्नु भएको हुन्छ र उहाँको कार्यमाझ बाँचिसकेको हुन्छ। मान्छेले परमेश्वरसँग के छन् र परमेश्वर के हुन् भनेर साँच्चीकै देखिसकेपछि, उसले उहाँको सर्वोच्चता देखिसकेपछि र उसले परमेश्वरको कामको बारेमा साँच्चीकै थाहा पाइसकेपछि र अझ भन्ने हो भने मान्छेको पुरानो स्वभाव परिवर्तन भइसकेपछि मान्छेले परमेश्वरको विरोध गर्ने आफ्नो विद्रोही स्वभावलाई पूर्ण रूपमा परित्याग गरिसकेको हुनेछ। यो भन्न सकिन्छ कि हरेक व्यक्तिले कुनै न कुनै समयमा परमेश्वरको विरोध गरेको हुन्छ र हरेक व्यक्तिले कुनै न कुनै समयमा परमेश्वर विरुद्ध विद्रोह
गरेको हुन्छ। तथापि यदि तैले इच्छुक भई देहधारी परमेश्वरको आज्ञा पालन गर्छस् र यस समयदेखि परमेश्वरको हृदयलाई वफादारीताद्वारा सन्तुष्ट पार्छस् भने, तैले अभ्यास गर्नुपर्ने सत्यको अभ्यास गर्छस् भने, तैले निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह गर्छस् भने र तैले पालना गर्नुपर्ने नियमहरू पालना गर्छस् भने, त परमेश्वरलाई सन्तुष्ट पार्न आफ्नो विद्रोही स्वभावलाई परित्याग गर्न इच्छुक र परमेश्वरले सिद्ध पार्न सक्नुहुने व्यक्ति होस्। यदि त ढिपी गर्दै आफ्ना गल्तीहरू हेर्न अस्वीकार गर्छस् र आफै पश्चाताप गर्ने कुनै इच्छा राख्दैनस् भने, परमेश्वरसँग सहकार्य गर्ने वा उहाँलाई सन्तुष्ट पार्ने थोरै पनि इच्छा नराखिकनै आफ्नो विद्रोही व्यवहारलाई निरन्तरता दिन्छस् भने, त जस्तो हठी र असुधार्य व्यक्तिलाई निश्चय रूपमा सजाय हुनेछ र त्यस्तो व्यक्ति कहिल्यै पनि परमेश्वरद्वारा सिद्ध पार्न सकिने व्यक्ति हुने छैन। यस्तो हुने हुनाले त आज परमेश्वरको दुश्मन होस् र भोलि पनि त परमेश्वरकै दुश्मन हुनेछस् र यसरी नै पछि पनि परमेश्वरको दुश्मन नै रहिरहनेछस्। त सदैव परमेश्वरको विरोधी र परमेश्वरको दुश्मन हुनेछस्। यस्तो अवस्थामा सम्भवतः कसरी परमेश्वरले तँलाई छाड्नुहुन्छ र? परमेश्वरको विरोध गर्नु मान्छेको प्रकृति हो, तर मान्छेले आफ्नो प्रकृति बदलनु असम्भव छ हो भन्दैमा जानाजान परमेश्वरको विरोध गर्ने रहस्यको खोजी गर्नु हुँदैन। यदि त्यस्तो अवस्था थियो भने आफ्नो भावी सजाय कठोर नहोस् र आफ्नो पाश्विक प्रकृति बाहिर आई आखिरमा परमेश्वरद्वारा आफ्नो देहीय शरीर समाप्त पार्नु अघिसम्म नियन्त्रण गर्नै नसकिने अवस्था नबनोस् भन्नका खातिर तैले ढिला हुनु अगावै अन्यत्र लाग्नु पर्थ्यो। तैले आशिषहरू प्राप्त गर्नलाई परमेश्वरमा विश्वास गर्छस्, तर यदि आखिरमा तँलाई दुर्भाग्य मात्र आइलाग्यो भने के त्यो लज्जास्पद हुँदैन र? म तिमीहरूलाई आग्रह गर्छु कि तिमीहरूले अर्को योजना बनाउनु बेस हुन्छ। परमेश्वरमा विश्वास गर्ने भन्दा तिमीहरूले गर्न सक्ने अन्य जुनसुकै कुरा गर्नु बेस हुन्छ। निश्चित रूपमा बाटो यही मात्रै हो भनेर भन्न सकिँदैन। यदि तिमीहरूले सत्यको खोजी गरेनौ भने पनि तिमीहरू निरन्तर बाँचिरहने थिएनौ र? किन तिमीहरू परमेश्वरसँग यस प्रकारको मतभेदमा रहनु पर्छ र?